पहिला प्रश्न गर्न चाहन्छु। अब कति पटक हामीले मतदान गरेपछि यो देश बन्ला, अब कति पटक हामीले भोट हालेपछि यो देश बन्ला, अब कति पटक तपाईँ हामीले कांग्रेसलाई विजयी गराएर कति पटक शेरबहादुर देउवालाई प्रधानमन्त्री बनायो भने यो देश बन्ला, एमालेलाई कतिचोटि बहुमत दिँदाखेरि हाम्रो यो क्षेत्र बन्ला, कांग्रेसले पनि नेतृत्व गरेको यो हाम्रो झापा क्षेत्र नम्बर 4 र एमालेले पनि नेतृत्व गरेको यो हाम्रो झापा क्षेत्र नम्बर 4 अब एमाले र कांग्रेसलाई कतिचोटि हामीले टिका लाएर यो पद दियो भने हाम्रो यो झापा क्षेत्र नम्बर 4 बन्ला। मेरो प्रश्न यहाँहरूलाई, अब पनि 5 वर्ष तपाईँहरू यो मतदान गरेर एमाले र कांग्रेसले विजयी गराउँदा यो क्षेत्र बन्छ भन्ने निर्धक्क हुनुहुन्छ भने तपाईँहरू भोट हाल्नुहोस्, तर होइन, तपाईँहरू आजित हुनुहुन्छ किनभने म पनि तपाईँ जस्तै एउटा सामान्य परिवारको मान्छे, म नेताहरूको झुटो आश्वासनबाट दिक्क भएर यही नेताहरू काम नगरेका नेताहरूले गर्दा आज हामी जस्तो स्वतन्त्र युवाको जन्म भएको छ। म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु, यो पटक हामी गल्ती गर्ने कि नगर्ने, यो पटक हाम्रो मत हाल्ने प्रतिकार हामी सही ठाउँमा उपयोग गर्ने कि नगर्ने, यहाँहरूले सोच्ने समय आइसकेको छ। त्यो बाटो धेरै किन भन्छ यहाँहरूलाई थाहा छ, यहाँको नेताहरूले विकास भनेको बाटो मात्रै बुझेको छ, कालो पत्री गर्यो भयो, आफ्नो जग्गा वरिपरि कालो पत्री गयो भयो, किन सबभन्दा बढी कमिसन यही बाटोमा हुन्छ, दुई वर्षमा बाटो किन बिग्रिन्छ, किनभने कमसल बाटो बनेका छन्। यस्ता विकास, यस्ता ढोङ्गी विकासको विरुद्ध तपाईँ हामी आवाज उठाउनको लागि तपाईँहरूलाई यो नेतृत्व चाहिएको छ। आज भ्रष्टाचार हेर्नुहोस्, फार्मेसीमा हेर्नुहोस् गुणस्तर यिन औषधि पाइन्छ तर हामी मौन छौँ, अस्पताल जाँदा उपचार पाइँदैन रिफर गर्छ प्राइभेट हस्पिटल जा भनेर, तै पनि हामी मौन छौँ। यो मौनतालाई बन्द गर्नुहोस्, अन्त्य गर्ने समय आएको छ, बोल्ने समय आएको छ, देश दुर्घटनामा जाँदैछ, त्यसैले यही ठाउँमा बसेर यो छोरीले 25 मजदुरलाई रिक्सा बाँडेको हो कि होइन, मैले बाँडेको थिएँ, मैले आफ्नो कमाइबाट यही ठाउँमा यही कार्यक्रम गरेर 25 मजदुरलाई रिक्सा बाँडे, यो सुरुङ्गामा रेड क्रसलाई एम्बुलेन्स दिएँ, यहाँका दिदी बहिनीहरूलाई सिलाइका मिसिन दिएको छु, हरेक सेवा सुविधा हरेक किसानलाई सहयोग गरेको छु, 35 गाउँमा 35 जेटिए राखेको छु, कोही मलाई पद चाहिएन, म राजनीतिमा पनि थिएन, यो राजनीतिमा आउनु त यो अवस्थाले मलाई ल्याएको हो किनभने नेताहरूले काम गरेनन्। यसपटक काम नगर्ने नेताहरूको बाक्सा खाली गरेर तपाईँहरूले न्याय गर्नुपर्छ, सबक सिकाउनु पर्छ। मान्छ एमाले होला सम्मान छ, माओवादी होला सम्मान छ, पार्टी त उच्च हो, हरेक पार्टीका नीति सिद्धान्त विचार सुन्नुभयो भने त विश्वमै उत्कृष्ट छन्, तर यहाँ पार्टीहरूमा गुटबन्दी हुन्छ, यहाँ पार्टीहरूमा 2-4 परिवारको हाली मुहाली चल्छ, यहाँ राजनीतिकरण हुन्छ, त्यसैले आज पार्टीहरूको खस्किँदो अवस्था छ। आज राजनीतिमा तपाईँ हामी कतिजना सहीद भएका छौँ, त्यसैले तपाईँहरू जुन पार्टीमा हुनुहुन्छ त्यसैमा रहनुहोस्, पार्टी परिवर्तन गर्ने होइन, एकपटक केवल एकपटक यो मङ्सिर 4 मत परिवर्तन गरिदिनुहोस्, मत मात्रै परिवर्तन गरेर नेताहरूलाई सबक सिकाइदिनुहोस् तपाईँहरूले, अनि मात्र यो देश सुधारिन्छ, यो पार्टीहरू सुधारिन्छ, यी नेताहरू सुधारिन्छन्, हामी जस्तो सक्षम युवाहरू तपाईँको घर आँगनमा तपाईँको आवाज बन्नको लागि आएको छौँ, एकपटक हामीलाई साथ दिनुहोस्। यस क्षेत्रको भयङ्कर राजनीतिक खेलाडीहरू छन्, एमाले कङ्ग्रेस र एउटा यो युवा छोरी चेली, एउटा 32 युवाले आज प्रतिस्पर्धामा म उत्रिएको छु किनभने मलाई विश्वास छ, मलाई विश्वास छ यो क्षेत्र यो मेरो घर हो, म यही जन्मेको, यही सुरुङ्गामा मेरो जन्म भएको, तपाईँहरूले मलाई साथ दिएर यो राजनीतिको खेलाडीहरूलाई र यो राजनीतिको हावीलाई बन्द गर्नको लागि परास्त गर्नको लागि मेरो सारथी भएर तपाईँहरूले मलाई साथ दिनुहुनेछ भन्ने मलाई विश्वास छ। नदी कटानको कति भयङ्कर समस्या छ हेर्नुहोस्, 2-4 ठाउँ बाँध बाँधेर हुन्छ, यस्तै बाढी आउने हो भने हाम्रो यो कोटी होमदेखि लिएर यो बजार एक दिन डुबानमा जाने अवस्था आउँछ, त्यसैले यसको दीर्घकालीन समाधानको लागि कोरिडोर निर्माण गर्नुपर्छ, बारी र पारी यदि म निर्वाचित भयो भने राज्यसँग प्रथम उच्च स्तरमा मैले आवेदन निवेदन हाल्ने कुरा के हो भन्दाखेरि यो माई
र बिरिङलाई वारी र पारी नियन्त्रण गर्नको लागि बात बदाउनको लागि कोरिडोर बनाएर त्यहाँ बाटो बनाउने। आज तपाईँ हाम्रा सयौं बिघा हजारौं बिघा जम्मा यो बाढीले खाएको छ, यो खोलाले खाएको छ, त्यसको त्यसलाई अन्त्य गर्नको लागि यहाँ कोरिडोर बनाएर बाटो बनाएर आर्थिक अर्थतन्त्रमा पनि बलियो टेवा पुग्ने गरी मैले योजना लिएर आएको छु। आज धनुषकोटीबाट इलाम पुग्न सकिन्छ, तर त्यसको लागि योजना चाहिन्छ, कार्यान्वयन गर्ने शक्ति चाहिन्छ, हिम्मत चाहिन्छ। यो धनुषकोटीलाई इलामसँग जोडेर यहाँको व्यापार बजार उत्थानको लागि मैले योगदान दिनेछु, तर तपाईँहरूले एकपटक मलाई साथ दिनुपर्छ। यति धेरै महिला दिदी बहिनीहरू हुनुहुन्छ हेर्न क्षेत्रमा, म एक मात्र महिला उम्मेद्वार। आज महिलाहरू दोस्रो दर्जामा छन्, त्यसैले त यत्रो जिल्लामा एउटा पनि पार्टीले महिला उम्मेद्वार उठाएन। म स्वतन्त्र मात्र एउटा महिला उम्मेद्वार, अनि त्यसैले तपाईँले यो महिला यो बहिनीलाई साथ दिनुपर्छ। दिदी बहिनीहरू, यो हातमा तपाईँहरूको हातमा उद्यमको लागि मेरो उम्मेदवारी हो। हिजो माग्नको लागि जन्म्यौ, बाबुआमासँग हात फैलाएर माग्नु पर्यो। हामी अलिकति हुर्क्यौँ, बुवा भयो श्रीमानसँग हात उठाएर माग्नु पर्यो। बुढाबुढी भयो, छोराछोरीसँग हात माग्नु पर्यो। यो माग्ने हातलाई दिने बनाउने जिम्मेवारी सरकारको हो कि होइन? त्यसैले यो माग्ने हातलाई दिने बनाउनको लागि मेरो उम्मेदवार। मलाई धेरैजनाले प्रश्न सोध्नुहुन्छ, तपाईँ बामेनको जस्तो अर्थ साम्पाङको जस्तो काम गर्न सक्नुहुन्छ भनेर। म सक्छु, त्योभन्दा पनि राम्रो काम गर्ने प्रयास गर्छु। तर तपाईँहरू काठमाडौँ र धनानको जस्तो मतदाता बन्ने कि नबन्ने, तपाईँहरूले मत परिवर्तन नगरे यो ठाउँमा बालेनको पनि जन्म हुँदैन, हर्क साम्पाङको पनि जन्म हुँदैन। त्यसैले एकपटक तपाईँको जीवनको पीडा, मजदुर दाजुभाइहरूको पीडा, किसानहरूको पीडा सम्झेर एकपटक केवल मत परिवर्तन गरेर हेर्नुहोस्। यो क्षेत्रलाई यस्तो सशक्त नेतृत्व दिन्छु, यहाँ विकास भनेको के हो म तपाईँहरूलाई देखाउँछु। व्यवसायीहरूको रक्षा गर्ने प्रतिबद्धता म जनाउँछु। आज दिएको 500, 1000, 2000, 5000 पाँच वर्ष पुग्छ हामीलाई, हामीलाई पुग्छ। एक थाक मासु मासु भात खाएर, एक थाक रक्सी खाएर हामीलाई पाँच वर्ष पुग्छ भने भोट दिनुहोस्। तर होइन भने यहाँको क्षेत्रको जनताले यो यही बाटोको छोरीलाई रक्षा गर्नको लागि मेरो प्रतिरक्षामा तपाईँहरू उत्रिनुपर्छ। यहाँ पैसा होइन, पैसा निकाल्ने नेताहरूलाई तपाईँले खेदाउनुपर्छ। अब पैसाले जनतालाई जित्ने होइन, काम गरेर जित्ने समय आइसकेको छ। तपाईँहरूले मलाई साथ दिनुपर्छ। म एकचोटि मलाई मौका पाएँ भने यो राष्ट्रको शिर माथि उड्ने गरी काम गर्नेछु। जाँदा जाँदै आदरणीय कन्काई बाजीहरू, म यस सुरुङ्गाको छोरी चेली, एकपटक मलाई मौका दिनुहोस्, मेरो परिवारको यहाँ हरेक दिन दुखी गरिब अन्यायमा परेकाहरूलाई मेरो परिवारले पनि साथ दिएको छ। त्यही संस्कारमा हुर्केको छोरी हो म। तपाईँहरूलाई न्याय दिन्छु, तपाईँहरूको दुःख सुखमा म यही रहन्छु। म कहिले पनि जिते भने पनि हराउने छैन। त्यसैले एकपटक यो छोरीलाई साथ दिनुहोस्। मनसिल 4 गते असत्यमाथि सत्यको विजय गराउनु होला। दुर्गाले, देवी दुर्गाले जहिले पनि असत्यको नष्ट गर्नको लागि देवी दुर्गा चाहिएको थियो। एकपटक यो देवीलाई, यो नारीलाई, यो महिलालाई त्यो शक्ति दिएर हेर्नु होला। तपाईँहरूको जीवन रक्षा गर्ने, तपाईँहरूको दुःख सुखमा बस्ने जिम्मेवारी मेरो हुनेछ। जय देश, जय देश।